आफै गाडी चलाएर उपचारका लागि नोबेल अस्पताल पुगेका डाक्टर विमल अग्रवाल जीवित फर्केनन्। मुटुको एन्जियोग्राफी गर्ने क्रममा मस्तिष्क घात भएपछि जेठ 7 गते राति 11 बजे उनको निधन भएको अस्पतालको भनाइ छ। तर अग्रवालका परिवार र आफन्तले चिकित्सकै लापरवाहीका कारण उनको निधन भएको भन्दै मेडिकल काउन्सिल र अदालत गुहार्ने बताएका छन्। मेडिकल काउन्सिल थ्रु जान्छौँ हामी, उहाँहरूले नै अब हामीलाई के भन्नुहुन्छ, चित्त बुझ्यो भने ठिकै छ, भोलिको परिस्थितिमा चाहिँ नोबेल मेडिकलले चाहिँ हामीलाई जुन भन्नुभएको छ, बच्चालाई छात्रवृत्ति दिने यो दिने आश्वासन दिएको छ, आश्वासन दिएको काम गर्छ भने ठिकै छ, अनि बाध्यताले भोलि जानु पर्यो भने हामी अदालत पनि जान्छौँ। डाक्टर अग्रवाल श्रीमतीलाई साथै लिएर अस्पताल गएका थिए। एन्जियोग्राफी गरेपछि ज्वरो आएको र 2 घन्टापछि आफै कम हुने भन्दै चिकित्सकले वास्ता नगरी उपचारमा ढिलाइ गरेका कारण उनको ज्यान गएको आफन्तको दावी छ। डाक्टर अग्रवालको एन्जियोग्राफी डाक्टर राजेश नेपालले गर्दा न्युरो फिजिसियन डाक्टर दिल्लीराज काफले, न्युरो सर्जन डाक्टर प्रकाश काफले सहभागी थिए। आफै गाडी चलाएर गएको छोराको मृत्युबारे डाक्टर अग्रवालका पिता न्याय पाउनुपर्ने बताउँछन्। फेरि भन्नुभयो 1 घन्टामा आउँछ, 2 घन्टा बित्यो, त्यसपछि भन्नुभयो म फेरि गए सोध्नु भने यस्तो केसमा कहिले कहीँ 2-3 घन्टा पनि लाग्छ, यसरी हामीलाई 6 घन्टा टाइम पास गर्नु। नोबेल मेडिकल कलेजले भने डाक्टर विमल अग्रवालको मृत्युबारे केही बताउन चाहेन। फौजदारी संहिता 2074 अनुसार उपचारका क्रममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भएमा 5 वर्षसम्म जेल तथा 50,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ। विराटनगरबाट तारा आचार्यको रिपोर्ट।